नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। सहमति जुटाउन नेकपा नेताहरूको दौडधुप। दाहाल नेपाल र खनालको राष्ट्रपतिसँग भेट। अध्यक्ष द्वयबीच बालुवाटारमा छलफल जारी। कक्षा 11 को बोर्ड परीक्षा पनि नगर्ने सरकारको निर्णय। विद्यार्थीको अन्तिम मूल्याङ्कन विद्यालयलाई नै गर्न दिइने। विदेशमा रहेका 143 नेपालीको कोरोना संक्रमणबाट मृत्यु। 28,000 भन्दा बढी संक्रमित, 25,000 निको भए। विश्वभर कोरोना संक्रमितको संख्या 1,14,00,000 नजिक, 5,33,000 भन्दा बढीको मृत्यु। र जापानमा बाढी र पहिरोमा परी 15 जनाको मृत्यु। विपद नियन्त्रण र उद्धारका लागि 10,000 सेना परिचालन। अब खबरको सिलसिला प्रारम्भ गरौं नेकपा अध्यक्ष द्वयबीच छलफल सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ नेकपाभित्र देखिएको विवादमा सहमति खोज्न शीर्ष नेताहरू छलफलमा जुटेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल लगायत नेताहरूबीच छलफल भइरहेको हो। छलफलमा ओली पक्षका नेता विष्णु पौडेल र शङ्कर पोखरेल सहभागी छन्। दाहाल पक्षबाट वर्षमान पुन र जनार्दन शर्मा पनि सहभागी छन्। राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गरेपछि दाहाल प्रधानमन्त्री ओलीसँग छलफलका लागि बालुवाटार पुगेका हुन्। स्थायी समितिमा आफ्नो राजीनामा माग भएपछि ओलीले बिहीबार संसद बैठक स्थगित गरेका थिए। त्यसपछि नेकपाको विवाद छनै चुलिएको छ। विवादकै कारण स्थायी समिति बैठक भोलिसम्मका लागि स्थगित भएको छ। ओलीले स्थायी समिति बैठकमा माग भए अनुसार प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पद नछाड्ने बताएका छन्। अर्का अध्यक्ष दाहाल र वरिष्ठ नेता नेपाल भने पार्टी र सरकार अलोकप्रिय भइरहेको अवस्थामा ओलीले मार्ग प्रशस्त गर्नुपर्ने पक्षमा छन्। 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा गठबन्धन बनाएर होमिएका तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा 2 वर्षमै फुटको संघारमा पुगेको छ। विशेष गरी 3 नेता केपी ओली, पुष्पकमल दाहाल र माधव नेपालको शक्ति संघर्षका कारण पार्टीका विवाद चुलिएको छ। यसअघि आज बिहान नेकपा अध्यक्ष पुष्पकमल दाहाल सहित वरिष्ठ नेता माधव नेपाल र छलनाथ खनालले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका थिए। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति भण्डारी र अध्यक्ष दाहाल सहितका नेताबीच 1 घण्टा छलफल भएको हो। प्रधानमन्त्री केपी ओलीले अध्यक्ष दाहाल लगायतका नेताहरूले राष्ट्रपति भण्डारीलाई महाभियोग लगाउन खोजेको आरोप लगाएपछि दाहाल सहितका नेताहरू छलफलका लागि शीतल निवास पुगेका हुन्। भेटमा पछिल्लो राजनीतिक घटनाक्रम, नेकपा भित्रको आन्तरिक विवाद र संसद अधिवेशन अन्त्य लगायतका विषयमा कुराकानी भएको बुझिएको छ। भेटमा दाहालले राष्ट्रपति विरुद्ध महाभियोग लगाउने विषयमा कुनै छलफल नभएको भन्दै भ्रममा नपर्न आग्रह गरेको बुझिएको छ। प्रधानमन्त्री केपी ओलीले स्थायी समिति बैठकमा आफ्नो राजीनामा माग भएपछि राष्ट्रपतिलाई समेत जोडेर झुटो प्रचार गरेको दाहाल नेपाल पक्षको भनाइ छ। यसअघि पनि दाहालले पार्टीभित्र सल्लाह नै नगरी प्रधानमन्त्रीले संसद अधिवेशन अन्त्य गरेको विषयमा पनि राष्ट्रपतिको ध्यानाकर्षण गराएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक आज बस्दैछ। 14औं महाधिवेशनको परिमार्जित कार्यतालिकालाई अन्तिम रूप दिन कांग्रेसले बैठक बोलाएको हो। बैठक दिउँसो 2 बजेपछि ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा हुने बैठकले फागुनमा हुने महाधिवेशनको परिमार्जित कार्यतालिकालाई अन्तिम रूप दिनेछ। बैठकमा सरकारले एकलौटी रूपमा गरेको संसद अधिवेशन अन्त्य, पछिल्लो राजनीतिक घटनाक्रम, सरकारका
गतिविधि, कोरोना संक्रमण रोकथाम, नियन्त्रण र उपचार लगायत विषयमा सरकारले गरिरहेको कामको पनि समीक्षा गर्नेछ। कोरोना भाइरसका कारण पूर्व निर्धारित कार्यतालिका अनुसार काम हुन नसकेपछि कांग्रेसले त्यसलाई परिमार्जन गर्ने भएको हो। कांग्रेस पदाधिकारी बैठकले तोकिएकै मितिमा महाधिवेशन गर्ने तथा विभिन्न तहको अधिवेशन सम्बन्धी कार्यतालिका र कार्यविधि परिमार्जन सहित नयाँ प्रस्ताव केन्द्रीय समितिमा पेश गर्ने सहमति गरिसकेको छ। कांग्रेसले 14औं महाधिवेशन फागुन 7 देखि 10 गतेसम्म काठमाडौँमा गर्ने निर्णय यसअघि नै भइसकेको छ। सरकारले कक्षा 11 को बोर्ड परीक्षा पनि नगर्ने निर्णय गरेको छ। कोरोना संक्रमणका कारण बोर्डले लिने परीक्षा यसपटकलाई रद्द गर्ने निर्णय गरिएको पाठ्यक्रम विकास केन्द्रले जानकारी दिएको छ। विद्यार्थीको अन्तिम मूल्याङ्कन विद्यालयले नै गर्न दिने निर्णय गर्दै त्यसका लागि कार्यविधि तयार गर्ने जिम्मेवारी राष्ट्रिय परीक्षा बोर्डलाई दिएको छ। विद्यालयले गरेको आन्तरिक परीक्षाका आधारमा विद्यार्थीलाई प्रमाणपत्र दिने बोर्डको तयारी छ। कक्षा 12 को विषयमा भने अहिलेसम्म कुनै पनि निर्णय भएको छैन। 12 कक्षा विद्यालय तहको अन्तिम कक्षा भएकाले अनुकूल समयमा बोर्ड परीक्षा नै सञ्चालन गरिने शिक्षा मन्त्रालयले बताउँदै आएको छ। सरकारले यसअघि नै एसईई नगर्ने निर्णय गर्दै आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा सार्वजनिक गर्ने निर्णय गरिसकेको छ। एसईई को नतिजा प्रकाशनका लागि विद्यार्थीले आन्तरिक मूल्याङ्कनमा प्राप्त गरेको अङ्क सङ्कलनको काम भइरहेको छ। असार मसान्तभित्र देशभरबाट बोर्डमा अङ्क प्राप्त भएपछि साउन 15 सम्म नतिजा सार्वजनिक गर्ने लक्ष्य परीक्षा बोर्डको छ। आषाढ शुक्ल पूर्णिमाका दिन आज गुरु पूर्णिमा मनाइँदैछ। आज शिक्षा दिने, संगीत लगायत विभिन्न ज्ञान दिने गुरुलाई सम्मान गरी उपहार दिने प्रचलन छ। कतै त गुरु दक्षिणा पनि दिने चलन छ। गुको अर्थ अन्धकार र रुको अर्थ प्रकाश हुन्छ। यसरी अन्धकार रूपी अज्ञानलाई प्रकाशतर्फ डोहोर्याउने सफल हुनेलाई गुरु भनिएको हो। गुरु पूर्णिमालाई वेदव्यास जयन्तीको रूपमा पनि मनाइन्छ। वेदव्यासले वेदान्त, 18 पुराण, उपनिषदहरू लेखी हिन्दू संस्कृतिलाई ठूलो गुण लगाएका छन्। पहिले गुरु भन्ने बित्तिकै गायत्री मन्त्र सिकाउने गुरु, दीक्षा दिने गुरु र धनुबाण सिकाउने गुरु आदिलाई मानिन्थ्यो। तर गुरुको परिभाषा अहिले विशाल भएको छ। व्यक्तिगत गुण, राम्रो स्वास्थ्य, आकर्षक व्यक्तित्व, मधुर स्वर, रुचि र उत्साह, धैर्य र सहनशीलता, प्रेम र सहानुभूति, आत्मविश्वास, नैतिकता र चरित्रवान बन्न गुरुले नै सिकाउने विश्वास गरिन्छ। धार्मिक शास्त्रमा देव गुरु बृहस्पति र असुर गुरु शुक्राचार्य गरी दुई ठूला गुरुको चर्चा गरिएको पाइन्छ। नेपालमा थेरवादी बौद्ध जगतका शिखर व्यक्तित्व तथा 7औं सङ्घनायक भिक्षु ज्ञानपूर्णिक महास्थवीरको आज शङ्खमूल स्थित घाटमा अन्त्येष्टि गरिँदैछ। शुक्रबार 81 वर्षको उमेरमा निधन भएका महास्थवीरको बौद्ध परम्परा अनुसार आज अन्त्येष्टि गर्न लागि हो। भिक्षुको पार्थिव शरीर श्रद्धाञ्जली अर्पणका लागि अहिले नयाँ बानेश्वर स्थित विश्व शान्ति विहारमा राखिएको छ। उनलाई श्रद्धाञ्जली दिन विभिन्न बौद्ध सङ्घ संस्थाका बौद्ध भिक्षु, भिक्षुणी, प्रतिनिधि, उपासक, उपासिका तथा दलका नेता बानेश्वर पुगेका छन्। मृगौला सम्बन्धी समस्याबाट पीडित महास्थवीरको काठमाडौँको सुमेरु अस्पतालमा उपचारका क्रममा शुक्रबार बिहान 4:30 बजे निधन भएको थियो। महास्थवीर 2076 वैशाख 1 मा सङ्घ महानायक भएका थिए। नेपाली थेरवादी भिक्षुको सर्वोच्च पदमा पुग्ने उनी 7औं सङ्घनायक हुन्। उनी अखिल नेपाल भिक्षु सङ्घका पूर्व अध्यक्ष र विश्व शान्ति महाविहारका प्रमुख पनि रहेका थिए। उनको जन्म 1996 सालमा पाल्पाको तानसेनमा भएको थियो। नेपालमा बौद्ध धर्मको पुनर्जागरणमा सङ्घनायक ज्ञानपूर्णिक महास्थवीरको ठूलो भूमिका रहेको छ। भिक्षु हुनुभन्दा अघि उनको नाम हिरालाल साक्य थियो। कोरोना भाइरसको संक्रमणले विदेशमा यो साता थप 13 जना नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली सङ्घ NRNA का अनुसार UAE थप 6 जना, भारतमा 5 जना, ओमान र कुवेतमा 1-1 जनाको मृत्यु भएको हो। NRNA को तथ्याङ्क अनुसार शनिबारसम्म विभिन्न 14 देशमा 143 जना नेपालीको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। बेलायत, UAE, साउदी अरब, बहराइन, कुवेत,
कतार, आयरल्यान्ड, जापान, टर्की, नेदरल्यान्ड र स्विडेन, ओमान लगायत देशमा रहेका नेपालीहरूको कोरोना भाइरसका कारण मृत्यु भएको हो। हालसम्म विदेशमा रहेका 28,918 जनामा कोरोना संक्रमण देखिएको छ। तीमध्ये 25,226 जना गैर आवासीय नेपाली कोरोना मुक्त भइसकेका छन्। NRNA का अनुसार विश्वभर 37 देशमा रहेका नेपालीहरू कोरोना भाइरसबाट प्रभावित भएका छन्। कोरोना महामारीका कारण विदेशमा अलपत्र परेका 18,197 नेपाली नागरिकलाई स्वदेश फर्काइएको छ। शनिबार बेलुकासम्म 21 वटा मुलुकबाट यी नागरिकको उद्धार गरी नेपाल ल्याइएको कोरोना नियन्त्रण, रोकथाम तथा व्यवस्थापन समितिले जनाएको छ। शनिबार मात्र विभिन्न 6 वटा मुलुक गरेर 900 भन्दा बढी नेपाली कामदारलाई काठमाडौँ ल्याइएको छ। विदेशबाट आएका सबैलाई नेपाली सेनाको व्यवस्थापनमा प्रादेशिक रूपमा स्थापना गरिएको होल्डिङ सेन्टर मार्फत सम्बन्धित प्रदेश पठाइएको छ। सरकारले अहिलेसम्म कुवेतबाट सबैभन्दा बढी 3,839 नेपाली नागरिकको उद्धार गरेको छ। UAE-बाट 3,192 र साउदी अरबबाट 2,549 जनालाई ल्याइएको हो। विदेशबाट ल्याइएका नेपाली कामदार बागमती प्रदेशका सबैभन्दा बढी अर्थात् 5,880 छन्। त्यस्तै प्रदेश 1 का 3,503, प्रदेश 5 का 2,891, प्रदेश 2 का 2,815, गण्डकी प्रदेशका 2,278, सुदूरपश्चिमका 443 र कर्णाली प्रदेशका 395 रहेका छन्। बागलुङको ढोरपाटन नगरपालिका 4 को क्वारेन्टिनमा रहेका एक युवकको मृत्यु भएको छ। निसी खोला गाउँपालिका 2 देवीस्थान घर भएका 29 वर्षका ती युवा लकडाउन अघि नै फोक्सो सम्बन्धी समस्याको उपचारका लागि भारत गएका थिए। उपचार सम्भव नभएर फर्केपछि उनलाई क्वारेन्टिनमा राखिएको थियो। क्वारेन्टिनमै गैराती उनको मृत्यु भएको इलाका प्रहरी कार्यालय बुर्तिवाङले जानकारी दिएको छ। पहिला उत्तरगंगा माविको क्वारेन्टिनमा राखिएकोमा बिरामीको अवस्था नाजुक भएपछि घर पठाइएको थियो। वडा कार्यालयले सूचना पाएपछि फेरि उनलाई घर नजिकैको विद्यालयमा बनाइएको क्वारेन्टिनमा सारिएको थियो। उनको अहिलेसम्म PCR रिपोर्ट आएको छैन। परिवारका अन्य 3 जनाको भने रिपोर्ट नेगेटिभ आएको छ। कोरोना भाइरसको केन्द्र बनेको बाँके जिल्लामा पछिल्लो समय कोरोना संक्रमण नियन्त्रणमा आउन थालेको छ। विदेशबाट फर्कनेलाई व्यवस्थित रूपमा क्वारेन्टिनमा राख्नुका साथै PCR परीक्षणको दायरा बढाइएका कारण संक्रमण नियन्त्रणमा सफलता मिलेको हो। बाँकेमा पहिलो पटक वैशाख 19 गते नेपालगञ्ज 8 को जोहालन पूर्वा टोलमा पहिलो कोरोना संक्रमित भेटिएका थिए। जेठको अन्तिम सातासम्म आइपुग्दा नरैनापुर गाउँपालिकामा संक्रमण उत्कर्षमा पुगेको थियो। समुदाय स्तरसम्म संक्रमण फैलिएको भन्दै देशकै ध्यान नरैनापुरमा केन्द्रित भएको थियो। स्थिति नियन्त्रणमा लिन सो क्षेत्रमा निषेधाज्ञा जारी गरी सेना समेत परिचालन गर्नुपर्ने अवस्था समेत आयो। हाल आएर नरैनापुर मात्र नभएर सिङ्गो बाँकी जिल्लामा कोरोना भाइरस संक्रमण नियन्त्रणमा आएको छ। सुरुमा एउटा पनि केस नभएको अवस्था थियो। त्यसपछि एउटा केस देखियो। पहिलो केस देखिँदाखेरि हामी बाँकी जिल्लावासी सम्पूर्ण स्वास्थ्यकर्मीदेखि लगेर सञ्चारकर्मी, सुरक्षाकर्मी र सम्पूर्ण स्टेक होल्डर एकदम त्रसित भएको अवस्था छ। र थियो भनेपछि बिस्तारै बिस्तारै काम गर्दै जाँदाखेरि विभिन्न भनौँ न एउटा ठुलो सङ्ख्यामा पनि संक्रमितको सङ्ख्या देख्न पाइयो। नरैनापुरको घटनालाई याद गर्दाखेरि पनि त्यहाँ पनि एउटा ठुलो भयावह स्थिति थियो। जेठको अन्तिम सातासम्म भरि भराउ भएका यहाँका क्वारेन्टिन र आइसोलेसन क्रमशः खाली हुँदै गएका छन्। भारतबाट फर्किनेहरूको सङ्ख्या घट्दै गएको र कन्ट्र्याक्ट ट्रेसिङलाई तीव्र पारी PCR जाँचको दायरा बढाउँदै लगेपछि संक्रमण नियन्त्रणमा आउन थालेको हो। सुरुमा भारतबाट आएको सङ्ख्या बढी भएकाले समस्या भएको र हाल उक्त सङ्ख्या घट्दै गएको प्रशासन कार्यालयले जनाएको छ। भारतबाट आउने समस्याहरू थियो। पहिला 3000 को हाराहारीमा चाहिँ फ्लो थियो भने अहिले घटेर 150-200 मा आएको छ। अब चाहिँ यो व्यवस्थित भएको छ र अहिले चाहिँ के छ भन्दाखेरि 200-250 जति चाहिँ हामीले डेली PCR चेक गर्दाखेरि कहिले निलाउने कहिले 1 जना 2 जनाको समयमा मात्रै आउने जस्तो भएको छ। पछिल्लो पटक प्रत्येक 250 PCR जाँच गर्दा कहिले पोजिटिभ रिपोर्ट शून्य आउने गरेको छ भने कहिले काहीँ 1-2 रिपोर्ट पोजिटिभ देखिने गरेको छ। जिल्ला कोरोना मुक्त नभए पनि नियन्त्रणको प्रयासमा रहेको स्वास्थ्य कार्यालय बाँकेको भनाइ छ। कोरोना मुक्त चाहिँ नहोला तर कोरोना नियन्त्रणमा छौँ हामी।
कोरोना मुक्त भनेर यो समय लाग्ला। विश्वको सिनारियो, नेपालको सिनारियो, अब लकडाउन पनि तपाईँहरूले देख्नु भएको छ, खुकुलो भएको छ, तर चाहिँ कोरोना नियन्त्रणमा छ। स्वास्थ्य कार्यालय बाँकीका अनुसार जिल्लामा हालसम्म कुल 7,276 जनाको PCR जाँच हुँदा 368 जना संक्रमित फेला परेका थिए। तीमध्ये 338 जना कोरोनालाई जितेर फर्किसकेका छन् भने 2 जनाको मृत्यु भएको छ। सुरुका दिनहरूमा भराभर हुने बाँकीका आइसोलेसनमा अब 28 जना मात्र बाँकी रहेका छन्। स्थानीय प्रशासनको सजगता, सुरक्षा निकायको निगरानी र स्थानीय बासिन्दाको सतर्कताले बाँकी जिल्ला पछिल्लो समय कोरोना संक्रमण नियन्त्रणको अवस्थामा पुगेको देखिन्छ। बाँकी ब्युरोको रिपोर्ट। ठेकेदारको लापरवाहीका कारण ओखलढुङ्गाको रमाइलो डाँडा रुम्जाटार सडक खण्डमा बिछाइएको कालोपत्रे उप्किएको छ। DBST कालोपत्रे उप्किएपछि सडक खाल्डाखुल्डीमा परिणत भएको छ। ओखलढुङ्गाको रमाइलो डाँडा रुम्जाटार सडक खण्डमा 9 महिना अघि बिछाइएको DBST कालोपत्रे उप्किएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ ओखलढुङ्गा मार्फत सञ्चालित उक्त योजना ठेकेदार कम्पनी तामाङ कुमार जेबीको लापरवाहीका कारण उप्किएको हो। यो योजनाको 11.1 किलोमिटर सडकमा कालोपत्रे बिछ्याउन थालेदेखि नै उप्किन थालेको स्थानीयको भनाइ छ। अब यो त बीचमा अब पुरै काम सक्सेस नै भएको छैन। यो बीचमा अब यो काउले खोला जान अब त्यहाँ खत्तम भयो, त्यहाँ भयो। अब यताबाट गएर भनौँ न बीचमा सबै ठाउँ नै भत्किरहेछ भनौँ, पुरै सक्सेस छैन। 18 महिनामै सक्ने गरी 2074 सालमा थालिएको भए तापनि यो योजनामा विभिन्न बहानामा ठेकेदारले ढिलाइ गरेको थियो। यो सडकको केही अप्ठ्यारा भागमा अझै पनि कालोपत्रे गरिएको छैन। कालोपत्रे गरिएको भनिएको सडकका केही भागमा हिलो जमेको भेटिन्छ। सडक उप्किन थालेपछि यातायात सञ्चालन गर्न समेत कठिनाइ भइरहेको छ। अब छ त्यस्तो धेरै ठाउँहरू अलिक अप्ठ्यारो छ। अब यहाँदेखिको रुम्जाटारसम्म पुग्दा लगभग 4-5 ठाउँ जति नै अलिक अप्ठ्यारो छ होइन। त्यस्तो ठाउँलाई चाहिँ अलिक मर्मतहरू अलिक ठेकेदारको अब त्यतातिर अब ध्यान केही नभएको हो कि होइन, अब के हो अब त्यो चाहिँ अब देखिरहनु भएको छ सबैले नै। एसियाली विकास बैंक र स्विस सरकारको सहयोगमा 20 करोड 68 लाख लागतमा आपतकालीन भूकम्पीय सहयोग परियोजना अन्तर्गत यो सडक खण्ड निर्माण भएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ ओखलढुङ्गाले सडकको कालोपत्रे उप्किएपछि 2 किलोमिटर भन्दा बढी क्षेत्रमा पुनः कालोपत्रे गर्न ठेकेदारलाई दबाब दिएको छ। कालोपत्रे उप्किएपछि कार्यालयले कुल लागतको 9% रकम भुक्तानी गरेको छैन। एभिन्यूज खबरका लागि ओखलढुङ्गाबाट नवराज कार्कीको रिपोर्ट। रूपन्देहीको तिलोत्तमा नगरमा सडक जीर्ण हुँदा सवारी चालक र बटुवालाई आवत जावतमै शास्ति हुने गरेको छ। पत्थर डाँडाबाट छपिया जाने सडक मर्मत सम्हार नहुँदा सर्वसाधारण शास्ति बेहोर्न बाध्य भएका हुन्। तिलोत्तमाको 13 र 14 को सीमा क्षेत्रको तिनधुरा सुसपुरा आसपासको सडक लामो समयदेखि जीर्ण हुँदा नगरपालिकाले मर्मतमा चासो नदिएको स्थानीयको गुनासो छ। यहाँ मान्छे लडेर लोटिन्छन्, मोटरसाइकल लोटिन्छ, यहाँ हर चिजमा यहाँ गडाङ गुडुङ हुन्छ, पानी पुरा भरिन्छ। यहाँ भयो तपाईँ धेरै भयो, यो खाल्टो खुल्टो भएको पहिल्यैबाट थियो, लकडाउनको पहिल्यैबाट थियो। अनि तपाईँको कार्तिकदेखि पुसदेखि यस्तो खाल्टो भएको हो। पत्थर डाँडा छपिया सडक खण्डमा पानी पर्दा हिलो र खाल्डामा पानी जम्ने र घाम लाग्दा धुलोले समस्या हुने गरेको छ। कतिपय सवारी चालक त सडक जीर्ण भएका कारण टाढाको बाटो घुमेर गन्तव्यमा पुग्ने गरेका छन्। सो सडक हुँदै ओहोर दोहोर गर्ने सवारी साधनसँग नगरपालिकाले सडक मर्मत सम्हार शुल्क उठाउने गरेको छ, तर सडक भने मर्मत हुन सकेको छैन। नदीजन्य सामग्री बोक्ने ट्रिपरहरू ठूलो संख्यामा गुड्ने गरेका कारण सडक जीर्ण भएको स्थानीयको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब बाँकी खबर। यातायात व्यवसायीहरूले विदेशबाट उद्धार गरी ल्याइएका व्यक्तिहरूलाई सवारी भाडा दरमा ठगी गरिएको भन्दै भाडा दरको विवरण उपलब्ध गराउन माग गरेका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालका पदाधिकारीहरूले आज यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमाललाई भेटी होल्डिङ सेन्टरबाट प्रदेश र स्थानीय तहसम्म पुर्याउँदा महँगो भाडादार लगाइएको भन्दै त्यसको सूचना उपलब्ध गराउन माग गरेका हुन्। सीसीएमसीले होल्डिङ सेन्टरबाट यातायात व्यवस्था विभाग मार्फत विभिन्न ठाउँमा पुर्याउने कार्यको व्यवस्थापन गर्ने भने पनि विभागले आफूहरूलाई कुनै जानकारी नगराएको र यात्रुलाई महँगो भाडा दरमा खर्चान बाध्य पारिएको महासंघको भनाइ छ। सूचना अधिकृत व्यक्तिहरू मार्फत यातायात व्यवस्था विभागबाट तोकिएको भाडादर विपरीत बेखर्ची भई विदेशबाट आएका मानिसहरूसँग डबलभन्दा धेरै बिना आधार भाडा लिई दिन दहाडै ठगी भई रहेको आवाजसम्म विदेशबाट के कति मानिसहरू भित्रिएर कुन कुन होल्डिङ सेन्टरबाट कतिवटा गाडीमा कुन कुन ठाउँमा कति मानिसहरूसँग हालसम्म कति भाडा लिएर पठाइयो। महासंघले होल्डिङ सेन्टरबाट बिना टेन्डर, बिना कोटेसन र बिना सूचना अनाधिकृत व्यक्तिहरू मार्फत यातायात व्यवस्था विभागबाट तोकिएको भाडा दर विपरीतको भाडा लिएर ठगी गरिएको दावी गरेको छ। यातायात व्यवस्था विभागका महानिर्देशक हमालले सीसीएमसी, नेपाली सेना र सम्बन्धित प्रदेश सरकारसँग समन्वय गरेर सवारी साधन उपलब्ध गराएकाले व्यवसायीको गुनासोको बारेमा अध्ययन गर्ने आश्वासन दिएका छन्। आर्मीको पनि संयन्त्र रहने गर्छ। अर्को चाहिँ तपाईँको 7वटा प्रदेशको मन्त्रीहरूलाई पनि जिम्मेवारी तोकेको छ आफ्नो ठाउँमा पुर्याउनलाई। मन्त्रीहरूले चाहिँ आफ्ना सोकीहरू त्यहाँ राख्नु पनि भएको होला। र उहाँहरूसँग तपाईँहरूले कोर्डिनेसन गरेर चाहिँ गाडी चाहिँ कोले त्यहाँ कोर्डिनेसन गर्नुहुन्छ, गाडी आफ्नो ढङ्गले चाहिँ अगाडि चाहिँ त्यहाँ उपलब्ध गराउनुहोस् भनेर हामीले त्यो चाहिँ भनिसकेको सबै व्यवसायले भने। व्यवसायीले विदेशबाट नेपालमा कति मानिस भित्रिए र कति मानिससँग कति भाडा लिएर पठाइयो त्यसको जानकारी माग समेत गरेका छन्। विभागले तोकेको भाडा दरमा तराई क्षेत्रमा 40%, पहाडी क्षेत्रमा 50% र उच्च पहाडी क्षेत्रमा 60% भाडा लिएर सेवा उपलब्ध गराउन सकिने भए पनि आफूहरूले कुनै सूचना नपाएको उनीहरूको भनाइ छ। सुदूरपश्चिम प्रदेशसभामा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल प्रतिपक्षी सांसदको विरोधका बीच टेबल भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र प्रतिपक्षी दल राजपाले प्रदेशसभामा अवरोध सिर्जना गरे पनि सभामुख अर्जुन बहादुर थापाले बैठकको कारबाही अगाडि बढाएका हुन्। सभामुख थापाले अर्थमन्त्री झपट बहादुर बोहरालाई आर्थिक वर्ष 2077-78 को बजेटमाथि सभामा छलफल गरी पारित गरिपाऊ भन्ने प्रस्ताव टेबल गर्न अनुमति दिएका हुन्। प्रतिपक्षी दलले सरकार विरुद्ध नाराबाजी गरिरहेका बेला अर्थमन्त्री बोहराले छलफल प्रस्ताव सभामा टेबल गरेका छन्। सरकारले असार 1 गते ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल प्रस्ताव 20 दिनपछि प्रदेशसभामा टेबल भएको हो। प्रदेशसभाको अर्को बैठक सोमबारका लागि बोलाइएको छ। प्रतिपक्षी दलले कोरोना भाइरसको नियन्त्रण तथा रोकथाममा सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै अवरोध सिर्जना गर्दै आएको छ। सोही अवरोधका कारण अहिलेसम्म प्रदेश सरकारले आगामी वर्षका लागि ल्याएको बजेटमाथिको छलफल सुरु हुन सकेको थिएन। सिराहाको मिर्चैयामा प्रधानमन्त्री केपी ओलीको समर्थनमा प्रदर्शन भएको छ। नेकपा कार्यकर्ताहरूले पार्टीभित्रको विवादको निकास वार्ता मार्फत निकाल्न माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट हटाउन नहुने माग गरेका छन्। प्रदर्शनमा सहभागी युवाहरूले 5 वर्षका लागि जनताले म्यान्डेट दिएको सरकारलाई बीचमै ढालेर अस्थिरता ल्याउन खोजेको आरोप लगाएका छन्। देश कोरोना महामारीको संक्रमण विरुद्ध लडिरहेको अवस्थामा सरकारलाई सहयोग गर्नुपर्ने उनीहरूको भनाइ छ। मकवानपुर प्रहरीले 128 किलो गाँजा सहित 2 जनालाई पक्राउ गरेको छ। हेटौडा 15 रातोमाटेबाट प्रहरीले जितपुर सिमराका 23
एमाकुल हक देवान र मोहरवान अन्सारीलाई पक्राउ गरेको हो। काठमाडौँबाट वीरगञ्ज जाँदै गरेको ना 6ख6974 नम्बरको ट्र्याक्टरबाट सो गाँजा बरामद भएको हो। त्यस्तै प्रहरी मनहरी गाउँपालिका 6 लोथरबाट 70 केजी गाँजा सहित राप्ती 11 का शिव तामाङलाई पक्राउ गरेको छ। प्रहरीले लकडाउनको मौका छोपी लागु औषध ओसार पसार गर्ने 3 वटा ट्र्याक्टरलाई पनि नियन्त्रणमा लिएको छ। भारतीय नाकाबाट कोरेक्स फेन्सेडेल ल्याउने ट्याङ्कर नियन्त्रणमा लिएको हो। भोजपुरको पौवादुङमा गाउँपालिका पर्यटकीय क्षेत्रको विकाससँगै ऐतिहासिक सम्पदाको संरक्षणमा जुटेको छ। आफ्नो गाउँपालिका क्षेत्रका ऐतिहासिक तथा पर्यटकीय क्षेत्रको संरक्षण तथा विकास गरेर आर्थिक लाभ दिने लक्ष्यका साथ काम गरिरहेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले ऐतिहासिक तथा धार्मिक क्षेत्र कोटगढी, दोस्रो हलेसी भनेर चिनिने सन्तानेश्वर मन्दिर, दुङमाली भाषा संरक्षण केन्द्र, च्याङ्ग्रे पोखरी, अरोड डाँडा लगायत ठाउँको संरक्षण तथा विकासको थालनी गरेको हो। गाउँपालिका केन्द्र नजिकै रहेको कोटगढीमा जानका लागि बाटो निर्माणको काम सम्पन्न गरेको छ भने आवश्यक पूर्वाधार निर्माण गर्ने तयारी गरेको छ। यो एउटा गाउँपालिकाको ऐतिहासिक महत्त्व बोकेको ऐतिहासिक गढी रहेकाले संरक्षण तथा विकासमा ध्यान दिएको गाउँपालिकाको भनाइ छ। धार्मिक र पुरातात्विक चिजहरूलाई नमास्ने गरिकन र अब त्यसपछि प्रबन्धन गराउनको निमित्त गाउँपालिकाले करिब अब 50 लाख जति लगानी गरेर त्यहाँ पुग्ने खुर्किलाहरू बाटोहरू निर्माण गरेको छ। अब त्यसको गुरु योजनासहित अब मन्दिरहरू निर्माण गर्ने र पुरातात्विक चिजहरूलाई त्यो संरक्षण गर्ने गरिकन हाम्रो गाउँपालिकाले नीति तथा कार्यक्रममा राखेर योजना बनाइरहेको छ। गाउँपालिकाले दुङमाली भाषा संरक्षण केन्द्र भवनको निर्माण गरिरहेको छ भने सन्तानेश्वर महादेव मन्दिरको संरक्षणको काम भइरहेको छ। च्याङ्ग्रे पोखरी र पर्यटकीय क्षेत्र अरोड डाँडाको डिपिआर तयार गरेर प्रदेश 1 सरकारसँगको सहकार्यमा काम भइरहेको छ। गाउँपालिकाले कोटगढी जाने बाटो निर्माणका लागि श्रमदान सहित करिब 50 लाख लागतमा बाटो निर्माण गरेको छ। गाउँपालिकाले पर्यटनको क्षेत्रमा गरिरहेको विभिन्न खाले योजनाले गाउँपालिकाको आर्थिक विकासमा समेत टेवा पुग्ने स्थानीयको विश्वास छ। यो कोटगढीको इतिहास, तपाईको चाहिँ च्याङ्ग्रे पोखरीको इतिहास, तपाईको यो सन्तानेश्वर महादेव मन्दिरको इतिहास ठुलो र निकै लामो छ। जस्तो कोटगढी भनेको चाहिँ हिजो चाहिँ तपाईको चाहिँ विभिन्न राजाहरू चाहिँ लडाइँ गर्नको लागि त्यो गढीमा बसेर चाहिँ अब लडाइँहरू गर्ने, त्यो गढीमा चाहिँ बसेर लडाइँ गर्ने, त्यसको छुट्टै पहिचान छ। भावी योजनामा चिवाचुङ डाँडा, छ्याङदे मन्दिर, भाते ढेकुरा, आहल डाँडा, गुफानागी, दिर्गे डाँडा, दिदी बहिनी डाँडा, मालिका डाँडा, मार्ग पोखरी र डुडे गैरा लगायत पर्यटकीय क्षेत्रको विकास तथा संरक्षणका लागि काम गरिने गाउँपालिकाले जानकारी दिएको छ। एभिन्यूज खबरका लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट। कोरोना भाइरस संक्रमणसँगै नेपालको पूर्वी क्षेत्रको पर्यटन व्यवसाय नराम्रोसँग प्रभावित भएको छ। भ्रमण वर्षलाई लक्षित गरेको यो क्षेत्रमा ठूलो लगानी गरेका सुनसरीका व्यवसायीहरू निराश देखिन थालेका छन्। लामो लकडाउनले पर्यटन क्षेत्रमा गरिएको लगानी डुब्ने अवस्थामा पुगेको होटल व्यवसायी सङ्घ सुनसरीको गुनासो छ। पूर्वका पर्यटन व्यवसायीले सरकारसँग कोरोना संक्रमणले पारेको असर न्यूनीकरणको प्याकेज ल्याउन समेत आग्रह गरेका छन्। यो महामारीले गर्दाखेरि इटलीको पर्यटन क्षेत्र समग्र इटली नभएर नेपालमै पर्यटन क्षेत्र चाहिँ यो धराशायी रहेको अवस्था रहेको छ। हामी पर्यटन व्यवसायहरू पहिलाको स्तरमा आउन हामीलाई 2 वर्ष लाग्ने भएकोले गर्दाखेरि त्यसले गर्दाखेरि हामीलाई चाहिँ सरकारबाट चाहिँ अनुदानहरू चाहिँ र राहतका र राम्रा प्याकेजहरू चाहिँ हामीलाई ल्याउनुपर्छ र हाम्रो पर्यटन क्षेत्रलाई उठाउनुपर्छ भन्ने अनुरोध पनि छ। होटल व्यवसाय मात्र नभएर सुनसरीका धार्मिक तथा पर्यटकीय क्षेत्रहरूमा पनि चहल पहल शून्य छ। पर्यटकबाट मात्रै वार्षिक 1 करोड भन्दा बढी आम्दानी गर्दै आएपछि पछिल्ला दिनमा गतिविधि शून्य भएको ताल तलैया विकास तथा संरक्षण समितिले जनाएको छ। आवागमनमा शून्य अवस्थामा रहेको कुरा म जानकारी गराउन चाहन्छु र यसले यो कोभिड-19 कोरोना भाइरसको संक्रमणले गर्दाखेरि तालतलाईको आर्थिक विकासमा पनि ठुलो असर परिरहेकै नै छ। यहाँ कर्मचारी तथा पशुपन्छीहरूलाई व्यवस्थापन गर्नलाई हामीलाई धाउधाउ परिरहेको अवस्था छ।
3 महिनाभन्दा लामो समयदेखि पर्यटकीय गतिविधि शून्य हुँदा यो क्षेत्रमा कार्यरत सयौं मानिस बेरोजगार भएका छन्। पर्यटन व्यवसायीहरूले बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋणको किस्ता तिर्न नसक्ने अवस्था आएको छ। किसान र उपभोक्ता दुवै बिचौलियाबाट ठगिने क्रम रोक्न बागलुङ सदरमुकाममा हाट बजार सञ्चालनमा आएको छ। कोरोना संक्रमणपछि किसानलाई सहयोग गर्ने उद्देश्यले सञ्चालनमा आएको बजारलाई निरन्तरता दिन उपभोक्ताले माग गरेका छन्। हाट बजारलाई बिचौलियाबाट टाढै राख्नुपर्ने उपभोक्ताको माग छ। हुँदैन, सबै खालको चाहिँ किसानहरूलाई समेट्न सक्छ कि सक्दैन। त्यसपछि अनि समस्या यहाँ एउटा देखिरहेको छु, म नजिकको पनि छु। समस्या के छ भने यो नियमित छैन। मलाई के लाग्छ भने अब यसको जिम्मेवारी लिने एउटा संस्था जस्तै यो आयोजना गरेको छ, त्यो संस्थाले छोटकरीमा उनीहरूलाई लिइदिने त्यहाँबाट फेरि होलसेल बेच्ने खालको मात्रामा चाहिँ बनाइदियो भने किसानहरू चाँडो जान पनि पाउने हुन्थे। त्यो पनि काम गर्नुपर्छ। 1 महिनादेखि प्रत्येक शनिबार र मंगलबार 2 दिन हाट बजार सञ्चालन भइरहेको छ। हाट बजार सुरु भएपछि किसान र उपभोक्ता दुवै खुसी छन्। उपभोक्ता हाम्रो किसानको लागि देउता हो र चाहिँ हामी उत्पादन गर्दा भयौँ हामी मिलेर हामी चाहिँ यसलाई यो भाउहरू नि उथलपुथल धेरै हुन नदिने र चाहिँ हाम्रा अहिले किसानहरूलाई चाहिँ अहिले भर्खरको लागि त अब व्यापारी भाइहरूलाई अलिकति गाह्रो हुनसक्छ र चाहिँ नि उहाँहरूले अलिकति चाहिँ हामीलाई अप्ठ्यारो पार्न सक्नुहुन्छ। अब तलमाथि हुनसक्छ, तर अहिले हाम्रो चाहिँ किसान भाइहरू आउनुभएको छ। हाट बजारबाट उपभोक्ताले सहज, सस्तो, ताजा तरकारी खरिद गर्न पाएका छन् भने किसानले पनि आफ्नो लगानी अनुरूपको उचित मूल्य पाएको बताएका छन्। बागलुङ नगरपालिकाले 8 लाख लगानी गरेर हाट सञ्चालनमा ल्याएको हो। अन्न बाली बाँदरले सखा पार्न थालेपछि अर्घखाँचीको छत्रदेव गाउँपालिकाले बाँदर धपाउने यन्त्र वितरण गरेको छ। गाउँपालिकाभित्रका 8 वटा ओडालाई प्रति ओडा 5 वटाका दरले बाँदर धपाउने यन्त्र वितरण गरिएको गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेलले जानकारी दिए। कार्बन राखेर बन्दुक पड्काए जस्तो आवाज निकाल्न मिल्ने यन्त्र गाउँपालिकाले बाँडेको हो। मकैबारीमा पसेको बाँदर लखेट्न गत वर्ष अर्घखाँचीको मालारानीमा 1 जनाको मृत्यु समेत भएको थियो। मोरङको सुन्दर हरैचाका 15 जना महिलालाई जंगलमा खेर जाने अल्लोबाट कपडा बुन्ने तालिम दिएको छ। महिलालाई स्वरोजगार बनाउने उद्देश्यले 1 महिने तालिम दिएको हो। प्रदेश निर्वाचन क्षेत्र विशेष कार्यक्रम अन्तर्गत प्रदेश सभा सदस्य राजकुमार ओझाको आर्थिक सहयोग तथा लुमा घरेलु अल्लो कपडा उद्योगको सहयोगमा महिलालाई तालिम दिएको हो। सहभागी मध्ये 5 जनालाई लुमा घरेलु अल्लो कपडा उद्योगले रोजगारी दिने भएको छ। प्रहरी महानिरीक्षक ठाकुर प्रसाद गेवालीले शान्ति सुरक्षा सँगसँगै नेपाल प्रहरीले नागरिकको स्वास्थ्य सुरक्षा र सीमा व्यवस्थापनमा पनि अग्रपंक्तिमा रहेर काम गरिरहेको बताएका छन्। नवलपरासीमा रहेको प्रहरी युक्ति तालिम महाविद्यालय सुनवल 11 जरगाहको नवनिर्मित मुख्य प्रवेशद्वारको उद्घाटन गर्दै उनले कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका क्रममा नेपाल प्रहरी नागरिकको स्वास्थ्य सुरक्षाका लागि दिनरात नभनी मोर्चामा खटिएको बताएका छन्। महाविद्यालयको आन्तरिक स्रोत र सुनवल नगरपालिकाको 5 लाख आर्थिक सहयोगमा रिमोट कन्ट्रोलद्वारा स्वचालित मुख्य प्रवेशद्वार निर्माण गरिएको हो। ललितपुरको खोकनाको सुडोल फाँटमा प्रहरी र स्थानीय बीच झडप भएको छ। फास्ट ट्र्याकका लागि सरकारले अधिग्रहण गरेको जग्गामा स्थानीयले रोपाई गर्न खोजेपछि प्रहरीले रोक्दा झडप भएको हो। मुआब्जा दिई अधिग्रहण गरेको जग्गामा ललितपुरको खोकनाका स्थानीयवासीले रोपाई गर्न थालेपछि त्यसलाई रोक्ने क्रममा स्थानीयवासी र प्रहरी बीच झडप भएको हो। झडपमा 7 जना भन्दा बढी प्रहरी र केही स्थानीयवासी समेत घाइते भएका छन्। झडपका क्रममा आक्रोशित भिडले ढुङ्गामुढा गर्न थालेपछि प्रहरीले स्थिति नियन्त्रणमा लिन लाठीचार्ज र केही राउन्ड असुल ग्यास समेत प्रहार गरेको थियो। विकासका नाममा जग्गा जमिन र पुर्ख्यौली थातथलो कब्जा गरेको भन्दै खोकनावासीले विरोध गर्दै आएका छन्। काठमाडौँ तराई द्रुतमार्ग बाहिरी चक्रपथ र माता तीर्थ भक्तपुर 132 केबी प्रसारण लाइन खोकना हुँदै बनाउने तयारी छ, तर
स्थानीयवासीले भने विकासका नाममा सांस्कृतिक सहरमाथि अतिक्रमण गरेको भन्दै खोकना क्षेत्रमा कुनै पनि योजना बन्न नदिने बताएका छन्। यो खोकना नै रहँदैन, फली भूमुटी नै रहँदैन। तर खोकना र भूमुटी बचाउने हो भने यो फासाको 0 किलोमिटरलाई अर्को 500 किलोमिटर तल राख्नुस्। त्यसैले कनेक्ट रोडको रूपमा चाहिन्छ भने बामडेको रोडलाई तपाईँ चाहिँ 20, 30, 40, 50 मिटर कति चाहिन्छ, दुईतिर तपाईँको चाहिँ राखेर 80, 90, 100 मिटर हुन्छ, त्यहाँबाट तपाईँ लानुहोस् भनेर हामीले चाहिँ माग थियो। अहिले यो फास्ट्याग आयो भने चाहिँ अब हामीलाई यो धेरै समस्या हुन्छ कि जस्तै कि अहिले हाम्रो उता काठमाडौँमा अब बाटो फराकिलो गरियो, त्यसबाट पनि नेवारहरू धेरै विस्थापित भयो कि त्यही अब उद्देश्यले यहाँ पनि त्यस्तै गर्न सोचिरहेछ। सरकारले विकास परियोजनाका नाममा हराभरा र उर्वर भूमिलाई विनाश गर्ने हिसाबले काम गरेको भन्दै विरोध गरिएको उपत्यका व्यापी सडक पीडित संघले जनाएको छ। 3000 वर्ष अगाडिको नेवा सभ्यता विनाश गर्न खोज्ने सरकारको कामका विरुद्ध धान रोपेर विरोध गरिएको संघको भनाइ छ। 3000 वर्ष अगाडिको एउटा सम्पदा हो, एउटा सभ्यता हो, एउटा नेवा सभ्यता हो र नेवाको मूल जडो नै हाम्रो यहाँ खोनामा गाडिएको छ। यदि हामीले नेपालले चाहिँ सधैँ परिचय दिँदाखेरि के हुन्छ भने नेवा सभ्यतालाई नेपाली सभ्यताको रूपमा हामी हेरिन्छ। यो सभ्यतालाई नै विनाश गरिकन जुन किसिमले अग्रेसिभ रूपमा सरकारले चाहिँ यहाँ आफ्नो भूभाग र जमिन लुट्न र विनाश गर्न खोजेको छ, त्यसको विरोधमा चाहिँ आज हाम्रो यो धान रोपाई गरेर चाहिँ अभियानको रूपमा चाहिँ चलाएका छौँ। स्थानीयले धान रोपाई गर्न थालेपछि बिहानदेखि नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। प्रहरीले धान रोप्न नदिएपछि नाराबाजी सुरु गरेका थिए। स्थानीयहरू रुद्रायणी मन्दिरमा भेला भएर ट्र्याक्टर लगायत कृषि सामग्री सहित सुडोल पुगेका थिए। यसअघि स्थानीयले असार 15 गते पनि रोपाई गर्न खोज्दा विवाद भएको थियो। खोकनाको सुडोलफाँट काठमाडौँ तराई जोड्ने द्रुत मार्गको प्रवेश बिन्दु हो। केही मुआब्जा लिएको भए पनि अधिकांश जग्गा धनीले मुआब्जा लिन मानेका छैनन्। सरकारले यात्रा विवरण, जोखिम क्षेत्र तथा कोरोना संक्रमणका आधारमा कोरोनाको निशुल्क PCR परीक्षण गर्दै आएको छ। तर केही समय यता वीर अस्पतालले पैसा लिएर जो कोहीको परीक्षण गर्ने व्यवस्था मिलाएको छ। सरकारले बनाएको कार्यविधिमा कोरोना लक्षण देखिएका संक्रमित व्यक्तिको सम्पर्कमा आएका र अस्पतालमा भर्ना गर्नुपर्ने व्यक्तिको मात्र कोरोना परीक्षण गरिने उल्लेख छ। तर वीर अस्पतालमा कुनै यात्रा विवरण नभएका, जोखिम क्षेत्रबाट नआएका, रोगको लक्षण नभएको तर आफूलाई कोरोना संक्रमणको शंका लागेका जो कोहीले 5500 रुपैयाँ तिरेर कोरोना परीक्षण गर्न सक्नेछन्। जस्तो अब कोभिड-19 को जुन स्क्रिनिङ र टेस्ट गर्ने क्राइटेरिया छ त्यो भित्र नपरेका व्यक्तिहरूलाई, बिरामी नभनु व्यक्तिहरूलाई उहाँहरूले चाहिँ नै रिक्वेस्ट गर्न आउनुभयो भने 5500 रुपैयाँ लिएर प्रति टेस्ट त्यसरी गरिदिने भनेर चाहिँ भनिएको हुनाले हामीले सोही अनुरूप यहाँ निर्णय गरेर हामीले त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता चाहिँ नै मानिसहरूलाई चाहिँ हामीले गर्ने गरेका छौँ। सरकारले वीर अस्पताललाई कोरोना केन्द्र अस्पतालको रूपमा घोषणा गरिसकेको छ। अस्पतालले गत चैत 28 गतेदेखि नै निशुल्क रूपमा सरकारले तोकेको मापदण्डका आधारमा कोरोनाको परीक्षण गर्दै आएको छ। यसलाई कायम राख्दै अस्पतालले मापदण्डमा नपरेका व्यक्तिहरूको पनि पैसा लिएर PCR गराउँदै आएको छ। सुरुका दिनमा 100 जनाको PCR परीक्षण हुने गरेको वीर अस्पतालमा अहिले दिनमा 150 जनासम्मको PCR हुँदै आएको छ। साथै अस्पतालले असार भित्र परीक्षणको दायरा बढाएर दैनिक 500 को संख्यामा परीक्षण बढाउने तयारी गरेको छ। अझ अब हामीले अहिले मेन्टर दिएको 250 सम्म बढाउनु भनेर चाहिँ स्वास्थ्य मन्त्रालयले हामीले पत्रचार गरेको छ र तर हाम्रो चाहिँ टार्गेट भनेको 500 सम्म प्रतिदिन 500 सम्म टेस्ट गर्ने भन्ने चाहिँ छ र त्यसको लागि हामीले भौतिक पूर्वाधार, इक्विपमेन्ट र सप्लाइजहरू र ह्युमन रिसोर्स पनि थप केही लिएर तत्कालै सुरु गर्ने भनेर चाहिँ हामी लागिरहेका छौँ। तर अझै पनि त्यो प्रक्रियामै छ। नेपालमा कोरोना परीक्षण हुने 23 प्रयोगशाला मध्ये वीर अस्पताल पनि एक हो। हाल वीर अस्पतालमा हुने कोरोना परीक्षणको 150 मध्ये 25% PCR परीक्षण सशुल्कका लागि छुट्याइएको छ। अस्पतालमा सशुल्क PCR परीक्षणका लागि जानेहरूमा वैदेशिक यात्रामा जानेहरू, विभिन्न सङ्घ संस्थाबाट सिफारिस गरिएका व्यक्तिहरूको संख्या रहेको अस्पतालको भनाइ छ। जोखिमको घेरामा नभएका तर PCR रिपोर्ट आवश्यक पर्ने व्यक्तिका लागि शुल्क परीक्षणले सहज बनाएको छ। तर परीक्षण शुल्क बढी भएको सर्वसाधारणको गुनासो छ।
सडक निर्माणले अहिले सबै ठाउँमा तीव्रता पाएको छ, तर निर्माण भइरहेका अधिकांश सडकहरू भने गुणस्तरहीन छन्। तर बैतडीमा निर्माण भइरहेका आधा दर्जन सडक भने अबको केही वर्षमा जिल्लाकै मुहार फेर्ने किसिमबाट तयार भइरहेका छन्। बैतडीको पाटन पञ्चेश्वर सडक, सतबाज श्रीभावर हाट सडक तथा देही माण्डौ गिरेगडा लगायत आधा दर्जन सडकहरूमा अहिले 2.5 अर्ब बजेट खर्च हुने गरी ठेक्का मार्फत कालोपत्रेको काम अघि बढेको छ। 3 वर्षभित्र करिब 100 किलोमिटर सडक कालोपत्रे हुने गरी निर्माण भइरहेका सडकहरूले जिल्लाकै मुहार फेर्ने अनुमान गरिएको छ। नयाँ आउने आर्थिक वर्ष र त्यसपछिको आर्थिक वर्षमा त्यति नै मात्रामा थप सडकहरू कालोपत्रे हुने हामीले अपेक्षा गरेका छौँ, जसले गर्दा बैतडी जिल्लाको यो 3 वर्षभित्र एउटा सिगास गाउँपालिका बाहेक सम्पूर्ण गाउँपालिकाको केन्द्रहरू चाहिँ नि 3 अथवा 4 वर्षभित्र हामीले कालोपत्रेसँग जोडिसक्नेछौँ। प्रदेश सरकारका यी आधा दर्जन बाहेक पनि पूर्वाधार विकास कार्यालयले करिब 90 वटा सडक निर्माण गरिरहेको छ, तर ती सडकहरू भने गुणस्तरहीन छन्। बैतडीभित्र नै बजेटको ठूलो हिस्सा स्थानीय तहले सडकमै खर्च गरिरहेका छन्। सडकमा खर्च भएको यो रकम डोजर धनी र पेट्रोलियम पदार्थमा खर्च भइरहेको छ। जिल्लाभरि सडक निर्माणले तीव्र गति लिए पनि गुणस्तरीय सडक भने निर्माण हुन नसकेको स्थानीयहरू बताउँछन्। एउटा पोलिसी नभइकन, एउटा नीति नभइकन जो हसुवाको भरमा जो सडकहरू खनिएका छन्, त्यो अहिलेको लागि हेर्ने हो भने 30% भन्दा बढी त्यो सडक भोलि काम लाग्दैन। त्यो एउटा 70% सडक कस्ता देखिया छन् भोलि, त्यो चाहिँ अब मान्छे नहिँड्न सक्ने, भोलि जनावर नै नहिँड्न सक्ने अवस्था छ, त्यसमा गाडी चल्ने त कुरै आउँदैन। बजेट जति सडकमै खर्च गरे पनि स्तरीय सडक बन्न नसकेको प्रति स्थानीय सरकारहरू आफै समेत सन्तुष्ट छैनन्। गाउँ-गाउँमा सबैलाई सडक मात्रै चाहिने भएकाले खर्च जति सडकमा भए पनि चित्त बुझ्दो अवस्था नभएको उनीहरूको भनाइ छ। 68 वटा रोडहरू जाने छन्, शाखा रोडहरू पाटन नगरपालिका 10 वडामा म जान्दैछु। अझ यसपालि मेबी अब बढ्या हुनसक्छ, किनभनेपछि फेरि थप भएका छन्। अब यसबाट के भइरहेछ भने यी सारा शाखा रोगहरू चाहिँ हुँदाखेरि एउटा कुरो के देखिरहेछ भने अब बर्सात हुन्छ, अब बर्सात भइसकेपछि ती रोडहरू जम्मै चाहिँ खोलामा परिणत हुन्छन् फेरि। यद्यपि प्रदेश गौरवको आयोजनासँगै जिल्लामा कालोपत्रे भइरहेका सडकहरूले भने अबको 3 वर्षमा 10 वटा स्थानीय तहमध्ये 9 वटाको केन्द्र जोड्नेछन्। दोगडा केदार गाउँपालिका तथा दशरथचन्द्र नगरपालिका र पाटन नगरपालिका यस अघि नै कालोपत्रे सडकमा जोडिएका छन्। बीचमा कुनै विवाद वा अवरोध आएन भने अबको 3 वर्षमा बैतडीमा मात्रै थप 100 किलोमिटर भन्दा बढी सडक कालोपत्रे भएर जिल्लाको थप 40% जनसङ्ख्या कालोपत्रे सडकसँग जोडिनेछ। लोकेश साउद, बैतडी। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला देशभरको मौसममा बदली भई केही स्थानमा वर्षा भइरहेको छ। अपराह्नपछि पनि देशका धेरै जसो स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनुका साथै प्रदेश 1, प्रदेश 2, गण्डकी प्रदेश र प्रदेश 5 का 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।